गाइस यहाँ तल चाहिँ एउटा फिस पोन्ड छ अरे होइन त्यो चाहिँ सरले हेरिदिउँ कस्तो रहेछ हेर न आई हेभन्ट बिन बिफोर है गाइस यु वन्ट बिलिभ होइन मैले चाहिँ के भेटाइछ कि वेलकम ब्याक टु अनदर भ्लग के छ हजुरको अलिचली होप सबजना सन्चै हुनुहुन्छ होला होइन अब आज चाहिँ बिहान उठ्ने बित्तिकै हाम्रो जस मैले हजुरलाई अस्ति पनि भनेको थिएँ म चाहिँ जिम जोइन गर्न जान्छु भनेर अब आज चाहिँ जिम चाहिँ गरिँदैन होला दसवटा देखान गएर जिम चाहिँ जोइन गरिन्छ घरनिरकै जिम हो होइन गएर जोइन गरिदिउँ अनि त्यसपछि गाडी साडी वास गरेर आज चाहिँ अब हिजो गाडीको टायर चेन्ज गरेको छ अनि सानो राइड जानुपर्ने हुन्छ त्यस्तै हो अरूलाई नभइकन गएर जिम जोइन गरिदिउँ है त अब हिजो चाहिँ राम्रोसँग देख्न पाइएको थिएन गाडी होइन अब आज चाहिँ हेर्नुहोस् सेक्सी देखेको छ अरू यस्तै हो अब हामी गएर जिम जोइन गर्नुपर्ने हुन्छ होइन त दाजु के छ सुरज दाई जिम जोइन गरौँ नि होइन त मलाई यही माथि है जिम हाम्रो जिम आएर गर्छु भन्न अब त हान्ने नै हो नि जसरी नै हान्ने हो नि अब आज चाहिँ जिम नहान्ने नि भइगयो होइन अब किनकि सुरज हान्ने हुन्छ कन्जान किनिहाल्यो ल गाइज होइन जिम त जोइन हानिहाल्यो जिम जोइन हानेपछि अब जिमको सामान पनि त चाहियो होइन अब पन्जा चाहिँ त्यो दाइले मलाई त्यही किनाइदिइहाल्नु भयो पन्जा चाहिँ यस्तो छ हाम्रो सबै सिस्टम पन्जाको सिस्टम चाहिँ यस्तो छ है नर्मल रहेछ राम्रो खालको भन्दै हुनुहुन्थ्यो होला सायद है अब युज गरेपछि त थाहा भइहाल्छ अनि अब फर्स्टमा अब जुत्ता पनि चाहियो त्यसपछि बोतल चाहियो दुनियाँ थरी चाहियो ब्ला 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 चाहियो होइन अब त्यसको लागि हामी गएर गाइज एज यु नो त्यहाँ चाहिँ अहिले लास्ट चाहिँ भिडियो हुन्छ यताबाट यता गएपछि थिममा चाहिँ होइन त्यही भएर मैले चाहिँ मेरो गाडी यही छोडिदिँदैछु कि यही छोडिदिउँ गाइज है यहाँ छोडेर गएर हल्का सपिङ गरिदिउँ है त हेर्नु न अब हिँड्नु पर्छ क्या अब किनकि अहिले यहाँ आएर मेरो गाडी रोकेको भयो होइन जाम भएर बवाल जाम लागिसक्यो त्यही भएर त्यसै नै जाम अनि अब लुगा किन्नु है त ल गाइज फाइनली हामी सपिङ पनि भइसकेको छ बाइक भिन्टेज जिनेम होइन अनि मैले चाहिँ अहिले जुत्ता चाहिँ किनेन त्यहाँबाट जुत्ता चाहिँ भाइले अहिले बढ्ने प्राइस लाग्यो अनि तलको दुईवटा किने ट्राउजर होइन माथि एउटा टी सर्ट किने अब चाहिँ हान्नुपर्छ गाइज अब यहाँ त्यस स्विङ ओन्ली 10 किलोमिटर लेफ्ट है अब चाहिँ गएर पेट्रोल हालिहाल्नु पर्ने हुन्छ एकाउन्न चाहिँ 50 हाल्नु 50 रुपियाँ चाहिँ कम हाल्नुपर्छ गाइज एज यु नो 50 रुपियाँ चाहिँ बल्ल बेबीको पेट पनि फुल भइसकेको छ अब चाहिँ गएर सुरज दाइलाई पिक गरिदिउँ अनि घर जाऊँ अनि त्यसपछि हामी अब राइडमा निस्किन्छौँ होला राइडमा निस्किन अगाडि चाहिँ होमल्यान्ड पनि छिर्नु पर्ने हुन्छ हामी ल गाइज है अनि रिसेन्टली चाहिँ हाम्रो लाइफमा धेरै कुरा भइरह होइन धेरै राम्रो राम्रो कुराहरू पनि भइरह होइन अब बिस्तारै भ्लगिङको कुरामा नि हामी बिस्तारै गर्दैछौँ होइन बिस्तारै भइ नै हाल्छ किनकि एज यु सेड एज आई सेड यु अब हेर्नुहोस् यसरी रोक्छन् हाम्रो देशमा यो सबै सिस्टमै भएन कि डेली गाडी धुनुपर्छ ल्याङ्छ के गर्नु अब गाडी धुनु जेलसम्म एकछिन सुरता हेर्नुहुन्छ सुरतालाई भेट्छौँ है त दावाले नयाँ च्यानल खोलिसकेको छ के छ ल भनिदेऊ जी दादा इन्टरटेनमेन्ट छ है जी दादा इन्टरटेनमेन्ट गएर सब्सक्राइब हालिदिनु होला होइन अब यस्तै हो गाइज म चाहिँ अब राइडमा जानुभन्दा अगाडि एक कप चिया खान आएको होइन मजा आउँछ चिया खान नि ल गाइज अब राइड चाहिँ हाम्रो सुरु भइसकेको छ होइन बल्ल अलिकति बाटो पनि खोले जस्तो भयो होइन बल्ल अब राइड गरेर नि अलिकति मजा आउँछ होइन फेरि अब जाम सस्छ अब लाइक यस्तो भयो भने चाहिँ अलिकति अब अगाडि देखिरहनु भयो भने त खाली छ होइन यस्तोमा ओभरटेक हान्दा खासै केही पनि फरक पर्दैन तर अब लाइक टर्निङहरू छ भने चाहिँ ओभरटेक नहान्नु होला अब लाइक फर इक्जाम्पल यहाँ भयो नि त
यहाँ चाहिँ यस्तोमा चाहिँ टर्निङ सन्जुन यस्तोमा चाहिँ ओभरटेक एकदम अभोइड गर्नु होला यहाँ तल चाहिँ एउटा फिस पोन्ड छ अरे होइन त्यो चाहिँ सरले हेरिदिउँ कस्तो रहेछ आई डोन्ट नो आई हेभन्ट बिन बिफोर है गाइज यु क्यान सी त्यहाँ चाहिँ हेन पालन छ यो चाहिँ फिस पोन्ड रे त्यसमा हाल्छ है गाइज है एक्लै घुम्न आइरहेको छु त्यो पनि रमाइलो भयो यस्तै हो सिस्टम ठिक छ अब त्यहाँ गएर के हेर्नु है त्यहाँ केही पनि छैन अब हामी हाम्रो निस्किदिउँ है त गाइज यही हो है त्यो रिजोर्ट चाहिँ यस बबाल छ खाजा खाना आउनुलाई होइन यस एकदम राइट ठाउँ छ है हजुरहरू पनि आउनु होला मलाई चाहिँ फेरि पिस ठाउँ भने चाहिँ होइन बबाल जस कन्सेप्ट चाहिँ बबाल लाग्यो होइन तर हस्पिटालिटी चाहिँ नट गुड अनि एम्बियन्स चाहिँ 9 आउट अफ 10 तर अब हस्पिटालिटी चाहिँ 2 आउट अफ 10 है हस्पिटालिटी चाहिँ एकदम छिटो बुझेन मलाई गाइज हाम्रो गाडी चाहिँ त्यहाँ बसिरहेको छ गएर कलेक्ट गरिदिउँ गाडी अनि सिधै भक्तपुर गाइज हाम्रो बेबी यत्तिकै आज यत्तिकै आइरहेको एकछिन खाजा खाइयो होइन अब छिटोभन्दा छिटो गइहाल्नु पर्ने रहेछ गाडी चाहिँ 1 नम्बरको भएको छ होइन टायर चेन्ज गरेपछि यो हाम्रो एकदम राम्रो थियो सबै गाडीमा चाहिँ प्रब्लम थियो सबै टायरले गरेर रहेछ अब चाहिँ बबाल भइसकेको छ गाडी यो सब हामी टुरहरू पनि हाल्छौँ लङ टुरहरू ल गाइज आजको राइड पनि कम्प्लिट भइसकेको छ अब चाहिँ हामी राइट नाउ त्यहाँ आइपुग्यौँ जग्गा त्यहाँ आइपुगिसकेका छौँ होइन त्यहाँ चाहिँ हाम्रो एडको लागि खाली ठाउँ रहेछ छिट्टै नाइट भिजनको एड हालिदिनु पर्छ जस्तो त्यहाँ ल गाइज हामी चाहिँ छौँ है अलिकति प्याक रहेछ जाम सो अब चाहिँ हामी फुड लाइन आइसकेका छौँ है अब आफै ढोका खोल्नको लागि निस्किनु पर्ने हुन्छ एकदम कम्प्याक्ट स्पेस छ ढोका चाहिँ किन लगाएको हो रेस्टुरेन्ट खोला अरे गाइस हामी चाहिँ आइसकेका छौँ पहिला वासरुम आइसक्यो पहिला जित्दै गएर वासरुम जाम है गाइस यु वन्ट बिलिभ होइन मैले चाहिँ के भेटाइसकेँ केशव दोस्तले चाहिँ आफ्नो छोरछोरी बोकेर आइसकेको छ खै दोस्त देखाउनु भने किन लजाएको के उसको नाम ए लुसी पो हो ए स्कुबी रहेछ स्कुबी लुसी होइन ए यो त्यही सेन्ट बर्नर्ड हो गाइज अहिले चाहिँ उसले एडप्ट गरिसकेको छ उसले आफ्नो बच्चा जस्तै पालिरहेको हेर्नुहोस् उसले आफ्नै लुगा पनि काटेर सिलाउनु दिएको हो यो ल गाइज यही थियो सबै आजको सिस्टम होइन अब आज राइड हान्नु नि मजा आयो होइन गाडीको त्यो टायर चेन्ज गरेपछि त गाडी नै अर्कै जस्तो क्या अब बबाल क्या यस्तै हो गाइज होइन कस्तो लाग्यो भ्लग म अब चाहिँ अझै बबाल भ्लग ल्याउने कोसिस गर्नै छु होइन हाम्रो स्कुटीसँग अलिक बनाउनु भएछ अरूमा त्यस्तै हो गाइज अन्टिल नेक्स्ट टाइम बाई पिस लाइक सेयर सब्सक्राइब माया गर्नु अनि हजुरलाई माया गर्ने हाल्छु बाई पिस